आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन अहिले काठमाडौँमा जारी छ र महाधिवेशनको क्रममा हामीले महाधिवेशन स्थलमा रहेर राप्रपामा उपस्थित प्रतिनिधिहरूसँग राप्रपा महाधिवेशनका सन्दर्भमा प्रतिक्रिया लिइरहेका छौँ। त्यसो त राप्रपा देशको एउटा पुरानो र सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर निरन्तर एउटा मुद्दा उठाइरहेको पार्टी हो र यो राप्रपाले पछिल्लो समय नयाँ नेतृत्वलाई पनि स्थान दिनुपर्छ भनेर पार्टीमा बहस र छलफल गरिरहेको छ। यी विविध सन्दर्भमा हामी राप्रपा महाधिवेशन स्थलमा उपस्थित हुनुभएका प्रतिनिधिहरूसँग प्रतिक्रिया लिन गइरहेका छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। राप्रपा महाधिवेशनको यहाँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ। एकपल्ट महाधिवेशन पनि गर्ने भनेर यहाँले भनिराख्नु भएको छ। महाधिवेशनको नेतृत्व चयन चाहिँ कसरी हुँदैछ त्यो विषयमा भन्दैन? नेतृत्व चयन भन्ने बित्तिकै प्रतिस्पर्धा पनि हुन्छ, सर्वसम्मत पनि हुन्छ। अब अहिले निर्वाचन कार्यक्रम चाहिँ प्रकाशित भइसकेको छैन। निर्वाचन कार्यक्रम प्रकाशित भइसकेपछि कति उम्मेदवार पर्छ त्यसपछि पनि सहमति बनेर सर्वसम्मत बन्न सक्ने अवस्था पनि विद्यमान छँदैछ। त्यो अवस्था जीवितै छ। हाम्रो पार्टीमा अहिलेसम्म अध्यक्ष त्रयको व्यवस्था छ। त्यो त्रय अध्यक्षमध्ये दुईजनाले चाहिँ अब आफू अध्यक्ष पदको दावेदार नरहेको घोषणा गरिसक्नु भएको छ र अब अर्को एकजना अध्यक्ष बाँकी हुनुहुन्छ। उहाँले पनि दुईटा अध्यक्षकै बाटो पक्रेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व स्थापित गरेर जानुपर्छ भन्ने निर्णय लिनुभयो भने सर्वसम्मत हुन सक्छ, नभए एउटा स्वस्थ प्रतिस्पर्धाबाट अब यसपालि नयाँ नेतृत्व आउँछ। जस्तो अहिले देशव्यापी रूपमा चासोको विषय यो राप्रपामा नयाँ नेतृत्व यहाँको यससँगै यहाँको उम्मेदवारी र प्रतिबद्धता हुन्छ नि एउटा, त्यो चाहिँ यहाँले के भन्न चाहन्छु यो विषयमा? 2046 सालको राजनीतिक परिवर्तनपछि चाहे सरकार वा चाहिँ पार्टीको नेतृत्वमा केही सीमित मानिसहरू नै घुमिराखेको अवस्था छ र अहिले समाजले बुद्धिजीवीहरूले भन्छन् कि यो 2046 सालदेखि अहिलेसम्म यो 30-31 वर्षदेखि देशमा नेतृत्व गर्दै आएको राजनीतिक जो पुस्ता छ त्यो चाहिँ असफल भयो भनेर भन्छ र अन्य पार्टीहरूमा काङ्ग्रेस, कम्युनिस्टका अन्य विभिन्न घटकहरू भनौँ एमाले, माओवादीमा पनि पुस्तान्तरणको कुरा चाहिँ उठ्छ होइन। अब नयाँ नेतृत्व आउनुपर्छ, यिनै नेतृत्वहरू चाहिँ घुमिफिरी आएर अब देशलाई केही फरक पर्दैन भनेर आवाज चाहिँ उठाउँछन्, तर आँट कसैले गरिराखेको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही पीडाबाट चाहिँ गुज्रिराखेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ अहिले हामीले के आँट गऱ्यौँ भने योभन्दा अगाडिको नेतृत्व गरिराखेको हाम्रा पुस्तालाई अभिभावकको रूपमा उहाँहरूलाई राख्ने र अभिभावक भन्नाले सक्रिय अभिभावकको रूपमा, तर यो कार्यकारिणी पदमा चाहिँ अब नयाँ मानिस अगाडि सारेर लैजाने भनेर हामीले यो आँट गरेका छौँ र त्यही सन्दर्भमा मेरो उम्मेदवारी भएको छ र मलाई लाग्छ कि यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अहिले भइराखेको यो प्रतिस्पर्धा अथवा यो हाम्रो उम्मेदवारी र यसपछि प्राप्त गर्ने विजयले अथवा यसपछि आउने परिवर्तनले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै केवल बन्ने होइन कि नेपालको राजनीतिमै एउटा परिवर्तनको सुरुवात हुन्छ कि ओहो राष्ट्रिय प्रजातन्त्र पार्टीले आँट गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तनको नेतृत्व गर्यो भन्ने म्यासेज जान्छ भन्ने हामीलाई विश्वास छ। राजनीतिक परिवर्तन यहाँले यो पुरानो राज संस्था चाहिन्छ भन्ने पार्टी, अहिले संविधानले पनि धर्मनिरपेक्षता लगायत व्यवस्था नै समाजवादमा आधारित एउटा संविधान छ। यो हिसाबमा यहाँहरूको मुद्दा चाहिँ कसरी कार्यान्वयन होला आगामी दिनमा यो विषयमा अलिकति स्पष्ट पार्नु। पहिलो कुरा त म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरानो व्यवस्थातर्फ लान खोजेको होइन, अहिलेको व्यवस्थाबाट नयाँ व्यवस्थामा लैजान खोजेको हो। कि हामीले के भनेको छौँ भने अभिभावकीय संस्थामा राष्ट्र प्रमुखको रूपमा राजा, जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारिणी प्रधानमन्त्री, पूर्ण रूपले समानुपातिक सांसदले मन्त्री हुन नपाउने यो नयाँ व्यवस्थातर्फ भने संवैधानिक अङ्गहरूमा नियुक्ति गर्दाखेरि दलको भागभण्डाको आधारमा होइन योग्यता क्षमताको आधारमा नियुक्ति गर्ने, देशलाई भ्रष्टाचार मुक्त बनाउने, हाम्रा भाइ छोराहरूले
देशभित्रै गरी खान पाउने वातावरणको निर्माण गर्ने नयाँ एजेन्डाका साथ हामी अगाडि आएका छौँ नि। कहाँ हामी पछाडि फर्किने कुरा गरेका छौँ? हामीले हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्दाखेरि त्यो पछाडि फर्किने भन्ने अर्थमा लगाउनु भएन। राज संस्था हिन्दू राष्ट्र भनेको त नेपालको स्थायित्वको आधार स्तम्भहरू हुन्। त्यसलाई कमजोर बनाउँदाखेरि देश कमजोर हुन्छ, देशको स्थायित्व कमजोर हुन्छ। त्यसकारणले त्यो जग चलाउनु हुँदैन। त्यो जग चलाउने काम काङ्ग्रेस कम्युनिस्टहरूले जब गरे कि त्यसको परिणामस्वरूप आज देशले अस्थिरताको सामना गर्न परिराखेको छ र कालान्तरमा यसैका कारण देशको अस्तित्व समेत सङ्कटमा पर्ने खतराहरू देखिन थालेको हुनाले हामीले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा गरेको। यसको अर्थ हामीसँग जनजीविकासँग सम्बन्धित देश विकाससँग सम्बन्धित एजेन्डाहरू नै छैनन् भन्ने कुरा होइन। हामी चाहिँ नि देशमा आमूल परिवर्तन गरेर अगाडि चाहिँ नि जान चाहन्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी पश्चगामी पुनरुत्थानवादी होइन अग्रगामी पार्टीको रूपमा आगामी दिनमा स्थापित हुन्छ। सबै दलले उठाएको कुरा चाहिँ यो आदिवासी जनजाति मधेसी पिछडेको वर्ग यस्ता कुराहरू चाहिँ अलिकति कम सुनिन्छ नि यहाँको अथवा हामीले कम सुनेको हुन सक्छ। के छ यो विषयमा भनिदिनु न। नेपाल बहुजातिक बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। यति सानो देशभित्र 126 भन्दा बेसी जातिहरू 123 भन्दा बेसी भाषा बोल्ने मानिसहरूको चाहिँ बसोबास छ। यो विविधता बीचको एकता नेपालको विशेषता हो र यसको संरक्षण राज्य स्वयंले गर्नुपर्दछ। कुनै जात विशेषले अगाडि सरेर मेरो चाहिँ संरक्षण भएन भन्नुपर्ने परिस्थिति राज्यले निर्माण गर्नु हुँदैन। यदि कुनै जात विशेषले आन्दोलन गरेर दबाब दिएको भरमा मात्रै त्यो जाति समुदायले उसको धर्म संस्कृतिको संरक्षण प्राप्त गर्ने र उसले सुविधा प्राप्त गर्ने हो भने त अल्पसङ्ख्यक जातिहरू लोपोन्मुख जातिहरू कसरी संरक्षित र सुरक्षित हुन सक्छन्? त्यसकारणले राज्य स्वयंले यो विविधताको संरक्षण गर्ने जिम्मा लिनुपर्दछ। राज्यले दिने सेवा सुविधाहरू कुनै जातको आधारमा होइन गरिबीको आधारमा हुनुपर्छ। जो कमजोर छ त्यसलाई राज्यले संरक्षण गर्नुपर्दछ र त्यो राज्यले आफ्नो जिम्मेवारीको रूपमा लिनुपर्छ। विविध जुन हाम्रा सांस्कृतिक पहिचानहरू छन्, धर्महरू छन्, परम्पराहरू छन्, त्यो केवल कुनै एउटा जात विशेषको मात्रै होइन। जति पनि जात जातिका आफ्ना रीतिरिवाजहरू छन् त्यसलाई राज्यले नै संरक्षण गरेर लानुपर्छ र राज्यले आफ्नो जिम्मेवारीभित्र त्यसलाई चाहिँ पार्नुपर्दछ भन्ने हाम्रो स्पष्ट धारणा छ। र यहाँ भनौँ न क्रान्तिकारी अथवा अरूले पार्टी देश सञ्चालन गरिरहेछन्, यो राज्य सञ्चालनलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ त्यो पनि संसदलाई पनि जोडेर यो होइन। अहिले चाहिँ नि संसदको कुरा गर्नुहोस् अथवा न्यायालयको कुरा गर्नुहोस्, समग्र अहिले चाहिँ नि देशको नेतृत्व गर्दै आएको छु भन्ने ठुला पार्टी काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीहरू उनीहरू पूर्ण रूपले असफल भएका छन्। उनीहरू हिजो ठुलो पार्टी भएको हुनाले आकारको हिसाबले अहिले पनि ठुलो पार्टी देखिएलान्, तर उनीहरूले जनताका अगाडि जाने राजनैतिक र नैतिक अधिकार गुमाइसकेका छन्। उनीहरूलाई मुख देखाउन लायक छैनन्। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी क्रियाशील हुनुपर्ने, अग्रसर हुनुपर्ने, काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला सडकमा हुनुपर्ने, त्यो हुन नसकेको कारणले नै हामीले राप्रपाभित्र यो विकल्पको प्रयास गरिराखेका छौँ र यो अब विकल्प दिन्छ पनि अब निकट भविष्यमै। र प्रणालीको जहाँसम्म कुरा गर्नुहुन्छ, मैले संसदमा पनि भनेको छु 2046 सालदेखि यता नेतृत्व गर्दै आएको 30 वर्षदेखि नेतृत्व गर्दै आएको राजनीतिक पार्टीका नेतादेखि यो प्रणाली स्वयं असफल भइसकेको छ। यही प्रणाली र यही नेतृत्वबाट देशले कुनै निकास र विकास प्राप्त गर्न सक्दैन। अब हामी नयाँ बाटोबाट जानुपर्छ। मैले केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा मात्रै गरिरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नयाँ ढङ्गले नगइकन यो पार्टी उठ्नै सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसै गरी देशले पनि नयाँ बाटो नपक्रिकन यो चाहिँ अगाडि जान सक्दैन। त्यसैले मैले भने नि त यो सम्झौताबाट सबै राजनीतिक दलहरूले सम्झौताबाट फेरि पनि दोहोऱ्याएर भन्छु, राष्ट्र प्रमुखको रूपमा राजा, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था गरेर हामी अगाडि जानुपर्छ। ल हस्, यो महाधिवेशन लगत्तै नयाँ नेतृत्व आउने लगत्तै 6 महिनाभित्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने
सबै देशभक्तहरूलाई एक ठाउँमा ल्याउँछौँ र एउटा वृहत शक्ति निर्माण गर्छौँ र एउटा आन्दोलनको आँधीबेहरी सिर्जना गर्छौँ। त्यसै बिचमा हुने चुनावमा अप्रत्याशित परिणाम प्राप्त गर्छौँ। जसरी 64 सालमा माओवादीले मानिसले नपाउँदै पहिलो पार्टीको रूपमा आफूलाई स्थापित गरेको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही परिणाम देखाउँछ। धन्यवाद। पार्टीको इतिहास हेर्नुहोस्, काङ्ग्रेसदेखि एमालेदेखि लिएर विदेशतिर स्वदेशतिर त्यो जहिले पनि पार्टीहरूको चाहिँ कुनै पनि एउटै मात्रै कर्ममा जाँदैन थियो। मान्छेको जीवनमा पनि उतार चढाव हुन्छ, पार्टीको जीवनमा पनि उतार चढाव हुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जहिले पनि एउटा आदर्श, एउटा विचार, एउटा सिद्धान्त बोकेको पार्टी हो। यो अविचलित भएर आइरहेको छ र यसले चाहिँ आफ्नो लाखौँ कार्यकर्ताहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। त्यो राजनीतिक जीवनमा कहिलेकाहीँ तलमाथि भन्ने कुरा त हुन्छ नै। जस्तो यहाँले उठाउनुहुन्छ नि राज संस्था सहितको प्रजातन्त्र, अब यो के अब संविधानमै त्यो छैन, अब कसरी यसलाई यहाँले स्थापित गर्नुहुन्छ? यो हरेक चिज संविधानमा नै भएको चिजहरू नै आउँछ भन्ने जरुरी छैन, होइन? त्यसले गर्दाखेरि त्यो संविधानमा भएको भएदेखि त सिद्धिहाल्यो थियो नि, हामीले त्यो इस्यु उठाउनै पर्दैन थियो नि। संविधानमा नभएको भएर र राष्ट्र संस्थालाई जुन चाहिँ स्थापित गरियो त्यो जनताको माग थिएन। त्यो विदेशी चलखेलमा, विदेशी शक्तिको इसारामा हिन्दू राष्ट्र र राष्ट्र संस्थालाई हटाइएको हो यो, होइन? न त हिन्दू राष्ट्रलाई न त हटाउनु भनेर त्यस्तो खालको केही थियो। यो डलरको कुरा, यो अनेक किसिम विदेशी उसको षड्यन्त्रले गर्दाखेरि तिनीहरूको इसारामा हटाइएको हो। त्यो जनताको माग पनि थिएन यो दुईटै इस्युमा। त्यसकारण हामीहरू चाहिँ के भन्छौँ भने यो राखिनुपर्छ, स्थापित हुनुपर्छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले पछिल्लो समयको सरकार सञ्चालन देखिरहनु भएको छ नि, यसलाई चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? यो गाई जात्रा हेर्नै पर्दैन, यो गाई जात्रा हो। किनभने यत्रो मान्छेहरूले सङ्घर्ष गरेर, यतिजना मान्छेहरू मरेर, यत्रो सङ्घर्ष गरेर यो स्थितिको लागि ल्याउनुको लागि भनेर त गरेका होइनन् जनताहरूले, बलिदान दिएका त होइनन् यो। त्यसकारण यिनीहरू के चाहिँ छन् भने यिनीहरू भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्, न्यायालयमा पनि आफ्नो हस्तक्षेपमा राखेका छन्, कार्यपालिकाले न्यायपालिकालाई बागडोर सम्हालेर बसिरहेको छ। हुँदाखेरि भन्नुहोस् न, न्यायालयमा पनि भागबन्डा, हरेक चिजमा यहाँ भागबन्डा छ। यो भ्रष्टाचारको अन्त हुनुपर्छ भन्छौँ हामीहरू। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई तपाईँहरूले हेर्नुहोस्, उहाँहरू कुनै पनि भ्रष्टाचारको आरोपमा खेपेर भ्रष्टाचारमा डुब्नु भएको छैन। उहाँहरू एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको तिनैजना अध्यक्षहरूलाई हेर्ने बित्तिकै मलाई त कस्तो लाग्छ भने म चाहिँ राष्ट्रियताको प्रतीकको रूपमा म तिनीहरूलाई लिन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका तिनवटा नेताहरू पशुपति शमशेर, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहिनी, तिनजनालाई हेर्दाखेरि नै अब हाम्रा नेताहरूलाई हेर्नुहोस्, अघि पुराना नेताहरूलाई हेर्नुहोस्, म त एउटा त के देख्छु भने राष्ट्रियताको प्रतीकको रूपमा देख्छु म तिनीहरूलाई। अरू नेताहरूको जस्तो चाहिँ मलाई लाग्दैन त्यहाँ। त्यसकारण राष्ट्रवादी पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्र संस्थालाई पुनर्स्थापना हुनुपर्छ भनेर र हिन्दू राष्ट्र भन्ने बित्तिकै हामीहरू खालि ओमकार परिवार जस्तो बुद्धिस्ट पनि त्यसमा आउँछ। त्यसकारण यो सबै धर्महरूको चाहिँ सम्मान हुनुपर्छ र सम्मानका साथ अगाडि बढ्नुपर्छ। र हामीहरू खालि धर्म मात्रै भन्दैनौँ, हाम्रा पुराना संस्कृति जगर्नाहरू हुनुपर्छ, रीतिथितिहरू बस्नुपर्छ र हामीहरू चाहिँ सकारात्मक परिवर्तन पनि चाहन्छौँ। त्यसमा सकारात्मक परिवर्तन हुनु पर्यो, होइन? खालि त्यो एउटा पुरानो त्यही चिजलाई मात्रै पनि लिएर बस्नु हुँदैन भन्छौँ हामीहरू। पक्कै पनि हो। अब नेपाल चाहिँ एउटा धार्मिक छ, संस्कृतिले भरेको छ। पाटनमा जानुहोस्, मन्दिर छ, गुम्बा छ, हरेक किसिमको धार्मिक आस्था भएका मान्छेहरूलाई समान रूपबाट स्वतन्त्रता दिएको छ, समान रूपबाट चाहिँ हामीहरूले सम्मान गर्छौँ, है? हरेक एकदमै भाइचारा गरेको अपनत्व भएको ठाउँ हो यो, होइन? यसमा चाहिँ जातीयताको नारा ल्याइदिन्छन्, घरि के को ल्याइदिन्छन्, उथलपुथल पारिदिन्छन् क्या यो चाहिँ सबै चाहिँ अरू यो विभिन्न दलका नेताहरूले। तर राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छ भने एक ठाउँमा मिलेर सबैजनाहरू बसेर देशको विकास गर्नुपर्छ। अन्तमा चाहिँ जस्तो चुनावको कुरामा हेर्ने हो भने अलिकति मत बटुल्न अलिकति असफल भयो नि राप्रपा। होइन, त्यो मत बटुल्नु असफलता किन भयो भनेदेखि चाहिँ हाम्रो पार्टी भर्खरै फुटेको थियो,
होइन। एकता महाधिवेशनमा भयो तर फेरि नेताहरू बस्नु सक्नु भएन। त्यो भर्खरै फुटेको पार्टी थियो, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ अलिकति मत बटुल्नु त सफल भएन। तर यसपालि हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी एकताबद्धबाट अगाडि बढ्छ। हजुर यहाँको पनि उम्मेदवारी छ, मेरो पनि छ। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै, मेरो नाम रोशन कार्की, स्थापना कालदेखि नै म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको म सदस्य भएर बसेको हो। मैले सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दजी, अब पुराना नेताहरू प्रकाश चन्द्र लोहिनी, डाक्टर के अरे प्रकाश चन्द्र लोहिनी, कमल थापाजी, पशुपतिजी सबजनासँग बसेर मैले काम गरेको। मैले अहिले चाहिँ महिलामा चाहिँ खुला महिलामा चाहिँ उसमा दिएको छु, यो के अरे महिला कोटाबाट चाहिँ मैले उपाध्यक्षको पदमा चाहिँ उम्मेदवार राखेको छु। मेरो आफ्नो शैक्षिक योग्यता मैले मास्टर गरेको छु, MA BL पास गरेको छु र म पहिलो एकचोटि स्थानीय विकास मन्त्रालय पनि मैले सम्हालिसकेको छु। त्यसकारण म चाहिँ यो पदको लागि म धेरै योग्य उम्मेदवार छु भनेर मलाई थाहा छ, किनभने मैले पार्टीलाई चाहिँ अगाडि हाँकेर बस्नु सक्छु। त्यसकारण सम्पूर्ण हाम्रा मतदाताहरूलाई पनि मैले अपिल गरेर हिँड्दैछु। धन्यवाद। अन्तिममा एउटा स्पष्ट पारिदिनुहुन्छ कि यो सबै दलमा उठिरहेको, जस्तो कङ्ग्रेसमा पनि उठ्यो आदिवासी जनजाति, महिला, दलित, मधेसी, हाम्रोमा पनि छ। हाम्रोमा पनि समावेशीको आधारले हरेक पक्ष तल्लो तहबाट, गाउँ तहबाट, वडा तहबाट नै हामीहरूले दलित नभन्नु, उत्पीडक, जनजाति, मधेसी, मुस्लिम सबैलाई सम्हालेर लिएर आएका छौँ। तलबाट हुँदाहुँदै केन्द्रमा पनि 33% भित्र उहाँहरू पर्नुहुन्छ। कर्णाली प्रदेश हरेक तहको चाहिँ प्रतिनिधित्व छ, हुँदैछ। यो एकताको महाधिवेशन हुन्छ, एकताको महाधिवेशन हुन्छ। अब अर्को चाहिँ फेरि एकताको महाधिवेशन अर्को हुँदैन, यो मात्रै हो। धन्यवाद। सर्वप्रथम यहाँलाई एबिसीको कार्यक्रम स्वागत छ। हस्, धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन अहिले काठमाडौँमा जारी छ। यसले अब हामीले सबै नेताहरूसँग कुरा गर्दै गर्दा अब वैकल्पिक शक्तिको रूपमा चाहिँ राप्रपा अगाडि आउने भनिरहनु भएको छ। त्यसको लागि आन्तरिक तयारी के छ यहाँ? हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले जुन एकता महाधिवेशन धिरकुटी मण्डपमा भइरहेछ, चालु छ। आज बन्द सत्र हो, हिजो हाम्रो उद्घाटन भयो। अहिले नै हाम्रो चाहिँ अब चुनाव आइसकेको छैन, होइन, राज्यको चुनाव आइसकेको छैन। त्यो भए हुनाले अहिले नै हामीले त्यो प्रति चाहिँ गृह कार्य गरेका छैनौँ। तर हामी वैकल्पिक पार्टीको रूपमा हामी खडा हुन्छौँ, यसमा कुनै शङ्का छैन। र हामी अब आउने चुनावमा डेफिनेटली हामी थर्ड पार्टी हुन्छौँ, यो हाम्रो एउटा सङ्कल्प छ अहिले। त्यसको लागि जस्तो यहाँको यो महाधिवेशनको कुरा गर्दाखेरि यहाँको आफ्नै उम्मेदवारी चाहिँ के छ, त्यो विषयमा पनि भन्दैन। मेरो उम्मेदवारी चाहिँ के थियो भने म उपाध्यक्षमा उठ्ने मेरो थियो सल्लाह, त्यो थियो। अब हाम्रो राजनीतिमा चाहिँ पार्टीमा कस्तो हुन्छ भने सिनियरको हिसाब किताब हुन्छ, त्यसले गर्दाखेरि मभन्दा सिनियर दिजुहरू हुनाले मैले त्यसमा नउठेर म अहिले केन्द्रीय सदस्यको चाहिँ केन्द्रीय सदस्यमा उठ्ने चाहिँ मैले विचार गरेको छु। जस्तो राप्रपालाई चाहिँ अलिकति बुढापाका, अलिकति पुरानो विचार बोक्ने पार्टी हो कि भन्ने युवा पुस्ताले बुझ्ने गर्छन्। पुरानो भन्ने डेफिनेटली राप्रपा पुरानो एउटा राष्ट्रवादी र हिन्दू धर्मलाई मान्ने, राज संस्था हिन्दू धर्मलाई मान्ने राष्ट्रवादी पार्टी हो। त्यसकारण यो पार्टीलाई 300 वर्ष अगाडिदेखिको पुरानो भन्दाखेरि पनि यसलाई फरक पर्दैन। तर जति हामीका अग्रजहरू हुनुहुन्छ त्यो उहाँहरू अग्रजहरूकै निर्देशन मार्गदर्शनमा नै हामी चलेका छौँ है। र अहिले आएर हामीले भन्ने बित्तिकै हामीले टिनेजरलाई चाहिँ हामीले अध्यक्ष बनायौँ भनेदेखि उनले त्यति हाँक्न सक्दैन कि भन्ने आम जनमानसको चाहिँ त्यो राय र बसबिरा चाहिँ हामीलाई प्राप्त भएको छ।
जस्तो यो महिला सहभागिताको कुरा उठ्छ नि राप्रपामा चाहिँ यो विषयमा पनि छलफल मात्र हुन्छ कि साँच्चै यसले अभ्यास पनि त्यो खालको गर्दै आएको छ? यो कस्तो भने अहिले त हाम्रो केन्द्रीय सदस्य मात्रै 47 जना चाहिँ महिलाहरू हाम्रो उठाउने छ र 33% पुर्याउने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो चाहिँ विधानमै हाम्रो लेखिएको छ। अरू पार्टीको के छ कसो छ पुर्या छ छैन थाहा छैन, तर हाम्रो चाहिँ पुर्याएरै छोड्छ। 33% पुर्याउँछ र 47 जना चाहिँ अहिले क्यान्डिडेट हाम्रो उठाउँछ। अब त्यसमा कति जितेर आउनुहुन्छ के गर्नुहुन्छ त्यो अलग पार्ट हो होइन, तर 33% हाम्रो राप्रपाले महिलाहरूलाई पुर्याउँछ। जस्तो अन्तमा यहाँहरूले जुन त्यो राज संस्था एउटा सम्मानित राज संस्था हुनुपर्छ भनेर उठाउँदै आउनुभएको, तथापि विभिन्न क्रान्तिले गर्दाखेरि त्यो आज छैन र अहिले शासन व्यवस्था अर्को छ। यो प्रणालीलाई यो अहिलेको राज्य सञ्चालनलाई यहाँहरूले कसरी हेर्नु भएको छ? यो कति यहाँले एउटा राम्रो क्वेसन गर्नुभयो। कस्तो छ भन्नुला भनेदेखि जुन हिन्दू राष्ट्र राज संस्था हिन्दू राष्ट्र राज संस्था हामीले चाहिँ सक्रिय राजा खोजेका छैनौँ। हामीले एउटा चाहिँ के भनेदेखि राज संस्थालाई चाहिँ हामीले पूर्वकालको चाहिँ हाम्रो एउटा के भन्छ त्यसलाई चिनारीको रूपमा जस्तो बेलायतमा छ होइन, अब अस्ट्रेलियामा छ, सबै ठाउँमा चाहिँ यसरी राखिएको छ नि त भने त्यसै गरी हामीले पनि एउटा चाहिँ राज संस्था नै देशबाट चाहिँ अस्तित्व नमेटाउँ भन्ने किसिमबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हिन्दू राष्ट्र राज संस्था चाहिन्छ, राजतन्त्र होइन फेरि राज संस्था चाहिन्छ भनेर हामीले यो एजेन्डा चाहिँ 2062-63मा चाहिँ 62-63मा कमल थापाको टाउको फुटेको थियो है। कमल थापाले चाहिँ यो एजेन्डा लिएर हिँड्नु भएको थियो। अहिले सहज छ सडकहरूमा, अरू साथीहरू पनि सडकमा चाहिँ देखिन्छन् होइन, सडकमा साथीहरू देखिन्छन् किनभने उनीहरूलाई सहज भएर देखिएको हो। तर असहज परिस्थितिमा चाहिँ यो एजेन्डा बोकेर हिँड्ने राप्रपा कमल थापा नै हो। यो एजेन्डा हाम्रो यथावत छ, हामीले यो एजेन्डा हटाएको छैनौँ। हिजो थियो आज छ भोलि पनि हुन्छ र राज संस्था भनेको सडकमा गएर 2-4 जना कराएर राज संस्था आउने होइन, त्यसको प्रक्रिया छुट्टै छ। त्यो प्रक्रिया कमल थापाले मात्र गर्न सक्नुहुन्छ, अरूबाट त्यो चाहिँ सम्भव छैन जस्तो मलाई लाग्छ। हुन्छ, यहाँको समय र विचारको लागि थ्याङ्क यू भेरी मच। म निना भेटवाल, काठमाडौँ क्षेत्र नम्बर 4 महिला सङ्गठनको सह-अध्यक्ष छु। यो महाधिवेशन हुनुभन्दा अगाडि म हाइकमान्ड उच्च स्तरीय कार्य सम्पादन समितिको सदस्य थिएँ। यहाँहरूले मलाई जुन 2 शब्द बोल्ने मौका दिनुभयो एबिसी टेलिभिजन र यहाँलाई एबिसी टेलिभिजनका सम्पूर्ण टिमलाई मेरो हार्दिक नमस्कार छ। Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन स्थलमा रहेर यहाँहरूसँग हामीले महाधिवेशनका प्रतिनिधि तथा यहाँ सहभागी नेता कार्यकर्ताहरूसँग उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। यसै क्रममा हामी पुनः यस महाधिवेशनमा आउनुभएका प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। म पवित्रा जोशी, चितवन जिल्लाको पूर्व जिल्ला अध्यक्ष र केन्द्रीय सदस्य पनि। यो आज हिजोदेखि महाधिवेशन सुरु भइरहेको छ। सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीको यो महाधिवेशनको जुन सङ्घारमा म अहिले चाहिँ जुन चुनावका माहौलमा हिँडिरहनुभएका हाम्रा सहयात्री साथीहरूलाई सबल र सक्षम नेतृत्व चयन गर्न सफल हुन सक्ने सामर्थ्य श्री पशुपतिनाथले प्रदान गरून् भन्ने म प्रार्थना गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो जसले नेपाललाई वर्ल्डमा विश्वमा नै हिन्दू राष्ट्र, हिन्दू राज्य र राज संस्थाको देश भनेर चिनाइन्छ। त्यो देशमा आज धर्मनिरपेक्षता र गणतन्त्र संहिताले एउटा कालो गरण लागेको अवस्था छ। आजको यो महाधिवेशनले यस्तो नेतृत्व चयन गरोस्, गणतन्त्र र
संहितालाई र धर्मनिरपेक्षतालाई अन्त गर्ने सामर्थ्य भएका नेतृत्वलाई प्रदान गरोस् भन्ने मेरो पहिलो प्रार्थना छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा के गर्यो त्यसलाई हामीले भुल्नुपर्छ र राम्रो कुरालाई अनुसरण गर्नुपर्छ। हिन्दू राष्ट्र र राष्ट्रता नेपालको आजको आवश्यकता हो। हेर्नुहोस्, जसले गर्दा एउटा नेपाल आमालाई नै चोक्टा पारेर बुच्चडहरूले बेच्दैछन्। यी बुच्चडहरूबाट नेपाललाई नेपाली बनाउन र नेपाल बनाइरहन शक्ति प्रदान गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अमोघ शक्ति प्रदान गरोस्। यो ब्रिगेडी मण्डपको यो प्राङ्गणले त्यस्ता नेतृत्वहरू ल्याउन सकोस्। म यो पार्टीको कुनै नेतृत्व तहमा रहौँ या नरहौँ त्यसले कुनै अर्थ राख्दैन। अर्थ त्यसले राख्दछ जसले नेपाल र नेपाली बनाइराख्दछ। त्यसको लागि आमूल परिवर्तन सँगसँगै नेपालमा ब्राह्मण क्षेत्रीको म दुश्मन प्राय हुँदै होइन, त्यसको म दुश्मन होइन। तिनीलाई नेतृत्व मानेर आजसम्म पनि यो पार्टी र कार्यकर्ता भएर हिँडिरहेको छु भने आजसम्म ब्राह्मण र खस ठकुरी शाह राणाहरूले गरेर देशलाई यहाँसम्म ल्याइरहँदाको अवस्थामा अहिलेको परिस्थिति भनेको ब्राह्मणहरूले गाई र गाछी बाछी बेचेर देशलाई यो अवस्थामा पुर्याएको हुँदा हामीले त्यस्ता नेतृत्व ल्याउनु पर्ने जरुरत छ जसले जाति होइन, 4 जात 36 वर्णको फुलबारी हो। यो सिङ्गो नेपाल हाम्रो फुलबारी हो। यो फुलबारीको माली त्यस्तो शक्तिशाली हुनुपर्छ जसले कसैको मलमलाइजामा नलागोस्, जसले कसैको अधकमा नपरोस्, कसैको दर धाकमा नपरोस्, कसैको नोकर चाकरको धोती स्याहार्नको लागि पार्टी कार्यकर्तालाई पछाडि नफ्याँकोस्। त्यस्ता कार्यकर्ता ल्याएर सिङ्गो एउटा टिम ल्याउन सफल होस्। त्यो टिमले यो देशलाई नेतृत्व दिन सक्छ। र आज गणतन्त्र, धर्मनिरपेक्षता र संहिता ल्याउनेहरूले हामीले गल्ती गऱ्यौँ, यो उच्चारण हामीले गर्न सक्दैनौँ, लाउन राप्रपा अगाडि बढ भनेको बेलामा त्यस्तो नेतृत्व राप्रपाले ल्याउन सफल होस्। यही नै मेरो शुभकामना दिन्छु। जय राष्ट्र, जय जनता। हवस्, धन्यवाद पत्रकारलाई, बहिनीलाई। नेतृत्व चयन होस्, राम्रो चयन होस् भनेर नै हामी लागि मरेको छौँ। मैले चाहिँ यो एउटा यो स्थापना भए कालसम्म मैले चाहिँ यो पार्टीमा योगदान गरेँ। मेरो लगानी पनि लाग्यो, खुन पसिना पनि यही पार्टीमा बग्यो भनेर अहिले एउटा सानो सदस्यको उम्मेदवार पनि भएको छु। भोट दिनु होला सबैले। नमस्कार। जति पनि यो टेलिभिजन हेर्नु भएको छ तपाईँहरूले, र हामी नेपाली भएर बाँच्ने, बचाउने, टोपी लगाएर हिँड्ने, साडी धोती लगाएर हिँड्ने नै यो पार्टी हो। यो पार्टीमा छेप लागेको छैन, भ्रष्टाचारी छैन, बलात्कारी छैन, हत्यारा छैन। हत्यारा गर्ने पार्टीहरू ठुलो भएको छन्, बलात्कारी पार्टी ठुलो भएको छन्, देश बेचुवा पार्टी ठुलो भएको छन्। हामी सानो पार्टी भए पनि यो पार्टीमा हामी कुरी बसेको कारणले चाहिँ हाम्रो नेपाली भएर हामी बाँच्नु पाइयोस् र हाम्रो नेपाल बचोस्, हाम्रो बालबच्चाहरू नेपाली भएर बाँच्नु पाउन् भनेर यो पार्टीमा हामीले योगदान गरिराखेका छौँ। यो पार्टी छोडेको पनि छैनौँ। र अब हामी राष्ट्र कसरी बचाउने अनि यो हाम्रो यो दलालीहरूलाई, हाम्रो देश बेचुवाहरूलाई कसरी अन्त गर्ने, यसमा हामी यो पशुपतिसँग पनि प्रार्थना गरेका छौँ। र हामी यो अध्यक्षहरूको बारेमा यो दुईटै अध्यक्ष मिलेर सहमति भइदिए भए हुन्थ्यो। अहिले चाहिँ विभाजन चाहिँ भोटै हाल्नु पर्दाखेरि अब उता तिमीहरूले उता भोट दिएको उताको पक्ष भन्ने हुन्, उता भोट देऊ भन्ने हुन्, उताको पक्ष भन्ने हुन्। हामीलाई यो सन्तुष्ट हुन्थ्यो। हामीले चाहिँ मिलिमत सल्लाह गरेर होइन चाहिँ निर्विरोध चाहिँ चयन गरेको भए धेरै हामी खुसी हुन्थ्यौँ भन्दै पत्रकारहरूलाई धन्यवाद दिँदै मेरो यो भोट चाहिँ मेरो चाहिँ एउटा शान्तिमय सुनवार। म सुदूरपश्चिम महाकाली अञ्चलबाट हो, नगरपालिका दोधारा चाँदनी महेन्द्रनगर। त्यो मलाई चाहिँ भोट दिनु होला भन्ने आशा गर्दै बिदा हुन्छु। हवस्। अब महाधिवेशन अहिलेसम्म राम्रो देशभरबाट दाजुभाइ दिदीबहिनी एकदम हर्ष उल्लास साथ अब राष्ट्रिय प्रजातन्त्रले चाहिँ यो देश र जनताको हित गर्नुपर्छ, यो देशलाई बचाउनु पर्छ, हाम्रो धर्म संस्कार संस्कृति हिन्दू राष्ट्रसहितको राष्ट्र संस्थालाई पनि फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर एकदम जोस जाँगरका साथ आउनु भएको छ। एकदम खुसी लागेको छ हाम्रो। म अब
खुल्ला महिलापट्टि महामन्त्रीमा उम्मेदवारी दिँदैछु। म चाहिँ एकदम यो देशको लागि जनताको लागि म धेरै काम गरेर आएको, समाजसेवा, पत्रकारिता, साहित्य, धार्मिकबाट पनि आएको मान्छे र म 63 सालदेखि लगातार 3 चोटि केन्द्रीय सदस्य भएर, सहप्रवक्ता भएर, अनि सहमहामन्त्री भएर, अनि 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 के अरे अहिले नै कार्य सम्पादन समितिको सदस्य छु, महिला सङ्गठनको पनि म अध्यक्ष छु। त्यसै मैले धेरै काम गरेको छु, देशमा हिँडेको छु होइन। मैले 3टा विषयमा मास्टर्स गरेको छु, थुप्रै बुकहरू लेखेको छु र राजा वीरेन्द्रबाट 30 वर्षको उमेरमा गोर्खा दक्षिण बाहु पनि लाएर त्यति काम गरेको महिला भएको कारणले मेरो यो पार्टीमा म सिनियर छु। 1-2जना मन्त्री भएको भएर सिनियर हुनु होला, तर चुनाव महाधिवेशनमा जितेर काम गरेको चाहिँ मान्छे म सिनियर छु। त्यसैले चाहिँ मैले अब महिला कोटामा महामन्त्री अहिले पालि हामीले लडेर भिडेर उपाध्यक्षदेखि लिएर महामन्त्री, सहमहामन्त्री चाहिँ महिलाको नि राख्नुपर्छ भनेर भिडेर गऱ्यौँ र म 5% पार्टीको 5% कोटामा हुँदाखेरिदेखि जित्दै आएको। त्यहाँपछि 10 राख्यौँ, 20 राख्यौँ, अहिले 33% महिलाहरू उठाउँदैछौँ। 50जना महिलाहरू उठ्दै हुनुहुन्छ, 1000 महिला प्रतिनिधि आउनु भएको छ। त्यसैले अझ हामी 51% हुनुपर्छ, 15% चाहिँ मनोनितबाट आउनुपर्छ भनेर माग राखेका छौँ होइन। महिलाको मात्रै नभएर हामी पुरुष, देश, जनता सबैको हक हित गरेर हिँडेको कारण मेरो सबै योग्यता भन्यो भने कहिले उहिले पुगिसकेको हो। त्यही भएर मैले चाहिँ अहिले अब महामन्त्रीमा उम्मेदवारी दिन तयारी गर्दैछु। अब यस्तो भयो, अब देशमा अब यस्तो भयो, अलिकति अब हाम्रै नेतृत्वहरूमा अलिकति टुटफुट देख्यो, बेला बेलामा पार्टी फुट्यो, फेरि जुटायो, त्यो पनि भयो। त्यहाँमाथि अब एकदम देशमा गणतन्त्र आयो, धर्मनिरपेक्षता भयो, त्यसले गर्दाखेरि अलिकति हामीलाई अगाडि बढ्न एकदम गाह्रो भयो। त्यो कारणले अब बिस्तारै जनताले चाहिरहेछ सडकबाट दुनियाँ, अब सामाजिक धार्मिक सङ्घ संस्थादेखि नेपाली जनताले चाहिँ अब एउटा यो देशमा चाहिँ एउटा हाम्रो अभिभावक चाहियो। देश जसले बनायो, पृथ्वीनारायण शाहले आज विशाल नेपाल निर्माण गरेको यो देश हो र विश्वमा एउटा चिनिएको एउटा हिन्दू राष्ट्र भन्ने हो। त्यो भित्र यो छारीभित्र सबै धर्म, संस्कार, संस्कृतिका मान्छे अड्छन्। त्यही भएर अब यो चाहिँदो रहेछ। एउटा पक्षको एउटा पार्टीको राष्ट्रपति भएर भएन, देश संहिताले गर्दा टुक्रा टुक्रा भयो होइन। सबैजनाले आफ्नो भागभन्डा खाएर देशलाई सब लुट्ने काम भयो। जनता गरिब भएका छन्, भोका नाङ्गा छन्। 50 लाख जनता आज वैदेशिक रोजगारमा खाडी मुलुकमा जान बाध्य छन्। यहाँ कुनै छैन। हाम्रा राजा महाराजाले बनाएका ठुल्ठुला बिल्डिङमा उनीहरू बसेका छन्। हाम्रा कल कारखानादेखि लिएर बाटोघाटो, पार्टी पावा सबै निमिट्यान्न भइसकेका छन् होइन। सारा उद्योग धन्दा, कल कारखाना सबै बिक्री भइसके होइन। त्यो कारणले गर्दा पनि अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको राष्ट्रियता प्रजातन्त्र जोगाउनु परेको छ। हाम्रो धर्म, संस्कार, संस्कृति हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था ल्याउनु परेको छ र जनताको चाहिँ अब हामीले अन्याय, अत्याचार, भ्रष्टाचार कति छ भन्ने कुरो त हामीले भन्नै पर्दैन। दुनियाँले देखेकै छ, भोगेकै छ। मर्दा पनि कर, जन्मिँदा नि कर होइन। भनेपछि ती कुराहरूलाई अब निर्मूल गर्नुपर्छ हामीले। जनताको लागि हामी यो पार्टी हो, जनताको पार्टी हो, जनताको पार्टी बनाउनु पर्छ भनेर हामी लागेको। अब ओमकार परिवार भनेको यहाँ पनि जति पनि अब हिजोका दिनमा मिलेर मुसलमान मतलब सिख, जैन, हिन्दू सबै मिलेर बसेको एउटा साझा यो चौतारीको रूपमा नेपाल भनेर चिनिएको हो। त्यसभित्र सिख, जैन, किराँत सबै पर्दछ। ती सबै धर्म, बुद्धिस्ट होइन, हामी सबै एउटै हौँ र सबैजना भएर चाहिँ यो देशको हाम्रा सबै आफ्नो मूल्य, मान्यता, संस्कार, संस्कृति, पर्व सबै छन् नि। सबै जात जाति भन्ने कुरा हुँदैन। सबैले भएर त्यसलाई जोगाउनु पर्छ। आफ्नो धर्म, संस्कार, कल्चर जोगाउने होइन। कसैले कसैप्रति सानो जात, ठुलो जात, यो धर्म त्यो धर्म नभनी सबै मिलेर बसेको थियो नि त होइन। राजाले हिजो मुसलमानलाई ल्याएर दरबारको अगाडि राखेको इतिहास हो नि। कत्रो उहाँ पृथ्वीनारायण शाहले मुसलमानको सहयोग लिएर, विशेषनगरजीको सहयोग लिएर यो राष्ट्र बनाएको हो नि त। त्यो इतिहास छ नि त। त्यही भएर हामी एकता हुनलाई, एउटा समन्वय गर्न, एकता हुनको लागि र यो देश र जनताको हक हित उत्थानको लागि र हामी चाहिँ अब अरू पार्टी देखिहाल्यो नि होइन। हिजो 10 वर्ष जङ्गलमा बसेर देशलाई तसनस गरेर होइन, कयौँ मान्छे, 20,000 मान्छे मारेर त्यसरी आउने मान्छे आज सत्तामा बसे। ल बसे ठिक छ, तर खै गरेर देखाउनु पर्थ्यो नि त। सत्ताको लागि लड्या रहेछ नि, देश र जनताको लागि त होइन रहेछ नि। उनीहरूको आज कति धन सम्पत्ति कहाँ के कस्ता छन् देखिरहेछ। सबभन्दा धनी एसियामै उनीहरू छन् होइन। जनताको लागि त होइन रहेछ। जनता चाहिँ गरिबमा झन् गरिब हुँदैछ, उनीहरू धनी हुँदैछ भनेपछि त्यो होइन रहेछ नि, जनताको लागि होइन रहेछ। त्यही भएर पनि हामी लागेको। अब हाम्रो यो महाधिवेशन पछि चाहिँ अब झन् हामी अब हाम्रो महाधिवेशन पनि सक्यो। हाम्रो अब एजेन्डा पनि सनातन हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था हो। त्यसमा क्लियर भएपछि अरू जनता, अरू नेपाली जनता, अन्य अनेक विभिन्न वर्ग, क्षेत्र, अरू
अरू विचार सबै विचार भावना मिल्ने पार्टीहरू सबै एकै ठाउँमा भएर हामी स्थानीय चुनावमा पनि हामी जनताको हामी एजेन्डा हामी बलियो बनाउँछौँ भनेर जनताको घर दैलो जान्छौँ। त्यो भएपछि अब जनता पनि वाक्क भइसकेको छ नि त, देखेको छ नि त होइन। अब न्यायालयलाई नै किनिदिने कता जे पनि होइन, मन्त्रालय नै किनिदिने, जे पनि गर्ने, जे नि निर्णय गर्ने अनि जनता वाक्क भएको छ। कसले चाहिँ यो नेतृत्व लिएर यो देशमा फेरि हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भनेर जनताले चाहिरहेको छ। त्यो भएको भएर पक्कै पनि हामीलाई आशा लागेको छ अब स्थानीय चुनाव अर्को संसदको चुनावहरूमा पक्कै पनि राप्रपालाई अब केही गर्छन् होला जस्तो लाग्छ जनताले नै। राष्ट्रिय प्रजातन्त्र पार्टीका 77 जिल्लाका कार्यकर्ताहरूको यहाँ उपस्थिति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूमा ठुलो उत्साह आएको छ, उमङ्ग आएको छ, अत्यन्त हर्षित भएका छन्। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा भएको अन्यल अस्थिरता र अराजकता मेटाउनको लागि एउटा यो पार्टीले गहन भूमिका खेल्नेछ भन्ने कुरामा धेरै नेपालीले अहिले आशा र विश्वास गरेका छन्। र यसमा अहिलेको अवस्थामा तपाईँको पार्टीलाई अनेकता होइन एकता गरेर जानुपर्छ भन्ने पक्षमा आम कार्यकर्ताको चाहना भएको मैले पाएको छु। र त्यसैले संस्थापक नेतृत्वलाई तीनटा पार्टीका अध्यक्षहरू कमल थापा, पशुपति शमशेर र तपाईँको चाहिँ डाक्टर प्रकाश चन्द्र लोहानी मध्येमा एकजना उठ्ने हो भने अहिलेसम्म दरखास्त त दिइसक्नु भएको त छैन। दरखास्त दिने बेलामा एकजना मान्छे मात्रै पर्यो भने संस्थापक नेतृत्वलाई नै एकपटक बागडोर सम्हाल्नको लागि कार्यकर्ताहरूले चाहिँ चाहना गरेको पाएको छु। मलाई लाग्छ यसपछि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नयाँ मोड, नयाँ गति र काङ्ग्रेस र कम्युनिस्टलाई फेल बनाएर यो देशलाई हाँक्न सक्ने किसिमको आकर्षक नेतृत्व चाहिँ राप्रपाले सिङ्गल नेतृत्व पाउँछ। अहिले त 2-3टा अध्यक्षहरू हुनुभयो, काम गर्न पनि गाह्रो भयो। त्यसरी एउटै एकल अध्यक्ष भएर यो देशमा चाहिँ अमन चैन, शान्ति, सुरक्षा र अन्याय र अत्याचारका विरुद्ध चाहिँ कडेका रूपबाट अगाडि बढ्न सक्नुहुन्छ जस्तो मलाई लागिरहेछ। अहिले त काङ्ग्रेस र कम्युनिस्ट पार्टीका मान्छेहरू डेट एक्सपायर दबाई जस्तो भइसकेका छन्। जनताले आशा गर्ने ठाउँ नै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको छ। यो पार्टीले नेपालमा मात्रै होइन, अमेरिकामा, बेलायतमा, जापानमा, भारतमा लगायतका देशका राष्ट्र अध्यक्षहरूसँग पनि आँखामा आँखा जुदाएर एउटा आफ्नो हैसियत राख्न सक्ने सक्षम नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले पाउनेछ। र यो चाहिँ र त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू अत्यन्त हर्षितका साथ अहिले चाहिँ गोलबद्ध भएर यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता कमजोर छैन बुझिरहेका छन्। अन्ततोगत्वा एकमत भएर एउटा सबल सक्षम मौका परेमा तपाईँको चाहिँ शेरबहादुर देउबा केपी शर्मा ओलीलाई समेत धक्का दिन सक्ने खालको आकर्षक नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। त्यो तीनटा नेता मध्येमा एउटा उठेर जो जान्छ त्यसलाई नै आम कार्यकर्ताहरूले चाहिँ समर्थन गर्ने र जिताउने पक्षमा छन्। मलाई लाग्छ यसपटक कमल थापालाई नै आम जनता र कार्यकर्ताको भावना चाहिँ अब तलमाथि गर्न हुँदैन, कमल थापालाई नै जिताउनुपर्छ भन्ने किसिमको सोच धेरैभन्दा धेरै कार्यकर्ताको मैले पाएको छु। यो विषयमा कमल थापा असाध्यै लड्नुभयो। राजाको विषयमा, हिन्दू राष्ट्रको विषयमा तपाईँको चाहिँ 63 सालमा भागाभाग भयो। मैले पोखरामा उहाँलाई प्रत्यक्ष देखिरहेको छु। टिएन क्याम्पसबाट हजारौँ कार्यकर्ताहरू त्यहाँ काङ्ग्रेस र कम्युनिस्टका मान्छेहरू आएर मञ्चमा लखट्न आए। तर धैर्यताका साथ उहाँले जुन किसिमको कमान्ड गर्नुभयो, हट्नु भएन, डट्नु भयो। त्यसरी चाहिँ राजा र राष्ट्र संस्था स्थापित गर्ने कामहरूमा, हिन्दू राष्ट्र स्थापित गर्ने काममा जुन किसिमको काम गर्नुभयो त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले बिर्सेका छैन। त्यसैले यसपटक चाहिँ पार्टीका कार्यकर्ताहरूले राष्ट्र संस्था स्थापित गर्नको लागि, हिन्दू राष्ट्र कायम गर्नको लागि
एउटा सबल र सक्षम नेतृत्व कमलबहादुर थापाबाटै हुने सक्ने सम्झेर चाहिँ 75 जिल्लाका साथीहरू राप्रपाका कार्यकर्ता त्यति कच्चा छैनन्, अब त्यति हल्का छैनन्, त्यति नबुझ छैनन्, बुझिरहेका छन्। मौका पऱ्यो भने शेरबहादुर देउपा र तपाईँको चाहिँ केपी ओलीसँग रामचन्द्र पौडेलसँग आँखामा आँखा जुदाएर चाहिँ कुरा गर्न सक्नुपर्छ, काम गर्न सक्नुपर्छ। त्यस किसिमको हिसाबले गर्दा अहिले कमल थापाबाटै हिन्दू राष्ट्र पनि जगेडा हुन्छ, राजा पनि ल्याउनलाई उच्च कदम चाहिँ सफल हुन्छ भन्ने कुरामा हामीले धेरै विश्वास गरेका छौँ। अहिले कमल थापाले जुन किसिमको एजेन्डा ल्याउनु भयो, राजासहितको प्रजातन्त्रको लागि एजेन्डा ल्याउनु भयो, आज काङ्ग्रेसले कम्युनिस्टले एमाले बोकिरहेका छन्। आज काङ्ग्रेसले पनि राजा चाहिन्छ, एमालेमा पनि राज संस्था चाहिन्छ। यसरी चाहिँ यो नेपालका ठुला दलहरूले पनि कमल थापाले लिएको एजेन्डा जुन बेलामा भागाभाग थियो, बस्न खानु थिएन, काङ्ग्रेस र कम्युनिस्टले अत्याएका थिए, त्यस्तो बेलामा डटेर त उहाँले चाहिँ राष्ट्रको विषयमा र हिन्दू राष्ट्रको विषयमा जुन ओकाला गर्नुभयो, डट्नुभयो। त्यसकारण त्यो किसिमको उहाँको यो चाहिँ नेपाली जनताको सपना इच्छालाई पुरा गर्नका निमित्त एकपटक कमल थापालाई नै सम्पूर्ण देशका राष्ट्रवादी कार्यकर्ताहरू साथ दिनेछन् र नेपालमा राष्ट्र संस्था र हिन्दू राष्ट्र फेरि पुनर्स्थापन भएर छोड्छ भन्ने कुरामा अब राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता विश्वास गरेका छन्। अब त निकट भविष्यमा छिटै अब हामी आन्दोलन गर्छौँ, त्यसको आन्दोलनको बाटो कमल थापाबाटै सम्भव छ। त्यसपछि चाहिँ नेपाली जनताले अब यो अन्याय, अत्याचार, भ्रष्टाचार, लुट तन्त्रको अन्त हुनेछ भन्ने कुरामा हामी विश्वास गरेका छौँ। मेरो जिल्ला स्याङ्जामा गण्डकी प्रदेशको सबैभन्दा बढी क्रियाशील सदस्य भएको जिल्ला स्याङ्जा जिल्ला हो। त्यहाँ झन्डै 2100 सक्रिय कार्यकर्ता छन्। स्याङ्जा जिल्ला चाहिँ अब काङ्ग्रेस र कम्युनिस्टसँग डटेर भिड्नेवाला छ, उनीहरूसँग अब पछि पर्नेवाला छैन। मलाई लाग्छ अबको तपाईँको स्थानीय निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले स्याङ्जामा आफ्नो शिर उच्च राखेर चाहिँ अगाडि बढ्न सक्नेछ भन्ने कुरामा म त पुरा विश्वास छु। र मेरो चाहिँ कालीकोट जिल्लावासी साथीहरूले र माओवादीको र कम्युनिस्टको गढ फोड्दै र अहिले चाहिँ नि धेरै अगाडि हामी बढिसकेका छौँ। अहिले पनि हामी राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई चाहिँ हामी अगाडि बढाइराखेका छौँ। र कालीकोट दुर्गम क्षेत्रबाट हामीले चाहिँ हाम्रा बाउ बाजेहरू राप्रपा जगाइराखेकोलाई अहिले हामीले माओवादी र कम्युनिस्टहरूले हामीलाई तसनस पारिसकेको कालीकोट जिल्लालाई हामीले कम्युनिस्टका गढहरू हामीले तोडेर हामीले चाहिँ अगाडि बढिराखेका छौँ र हामी बढ्ने पक्षमा छौँ। र यो महाधिवेशनबाट चाहिँ हाम्रा चाहिँ नि योहरूलाई हाम्रो दुर्गम क्षेत्रमा जुन अहिले चाहिँ नि यहाँबाट चाहिँ हाम्रो नेताहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ। अहिले चाहिँ नि उहाँले चाहिँ नि हाम्रो दुर्गम क्षेत्र र कालीकोट जिल्ला र दुर्गम क्षेत्रलाई चाहिँ नि हेरौँ र हाम्रो चाहिँ सक्षम नेतृत्व आओस् भन्ने चाहिँ मेरो धारणा छ। त्यही त यो चाहिँ पुरानो पार्टी हो। अब हजुरबाहरू मात्र छन् कि राप्रपा युवाहरू पनि छन् के छ? र हजुरबाहरू पनि छन्। हजुरबाहरूले त धेरै दुःख पाए, हामीले पनि धेरै दुःख पायौँ। र अहिले चाहिँ नयाँ पुस्ताहरू पनि हामीले जागिरहेका छौँ। हामीले उनीहरूलाई नयाँ पुस्ताहरूलाई हामीले जगाउँदैछौँ। युवाहरूको चाहिँ पार्टी हुन सकेन? युवाहरूको पार्टी हुन्छ, युवाहरूको पार्टी हुन्छ। युवा पनि चाहिन्छ र वृद्ध पनि चाहिन्छ यसमा। किनभने सल्लाहकार वृद्ध नभएर हुँदैन, युवालाई जोस जाँगर युवामा चाहिन्छ र चाहिँ वृद्धहरू पनि यसमा समेत हुनुपर्छ। अहिले अबको नेतृत्व चाहिँ तीनजना अध्यक्षहरू हुनुहुन्छ, कसले चाहिँ उपयुक्त पात्र हो भन्ने लाग्छ तपाईँलाई? उपयुक्त पात्र यो हो के छ भने सकेसम्म त हामी हाम्रो चाहिँ कर्णाली प्रदेश नै हामी सर्वसहमतबाट हामीले कर्णाली प्रदेश नै पनि सर्वसहमतबाट आयौँ। मेरो भनाइको अर्थ पनि सर्वसहमतबाट चाहिँ आउनुपर्छ। यसमा चाहिँ वृद्ध पनि र चाहिँ यङ जेनेरेसन पनि हुनुपर्छ र यङ जेनेरेसन पनि हुनुपर्छ र सबै मिलेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। एउटालाई नेतृत्व किनभने सबै सक्षम छन्, तर सबै सक्षम छन्, सबै तिनटै नेता सक्षम छन्। एउटा नेतालाई कसैलाई सक्षम छैन भने सक्षम र भयो भने सबैले काम गर्न सक्छ। सबै नेता सक्षम छन्। हाम्रो चाहिँ कर्णाली प्रदेशको एक म मात्र होइन, म प्रेमबहादुर बमको भनाइ होइन, कर्णाली प्रदेशको संयोग छ। सर्वसहमतबाट एकजना हाम्रो चाहिँ आओस्
यदि सर्वसहमतबाट आउँदैन भने भोटिङबाट र अब त्यसबाट भोटिङबाट भयो भने मैले यसको लक्षण राम्रो देखेको छैन। सनातन हिन्दू धर्म हामी सबै जात जाति सबै धर्मका मुस्लिम इसाई सबै अब यो के अरे बौद्ध हामी सबै धर्मको मान्छे कि हामी पञ्चायतकालमा हामीसँग झगडा थियो हामीसँग केही लडाइँ थियो हामी चाहिँ सबै खपेर बसिरहेको थियौँ नि हामी सबै अटाइरहेको थियौँ। अब अहिले यो चाहिँ गणतन्त्रले यो धर्मनिरपेक्षले हामीलाई चाहिँ टुक्रा टुक्रा पाडिराखेको छ। यसलाई चाहिँ किनभने हाम्रो हिन्दू राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र कायम भयो भने हामी चाहिँ सबै मिलेर बस्छौँ। हाम्रो मुस्लिम साथीलाई पनि के अरे महेन्द्र सरकार के अरे त्रिभुवन सरकारले राजदरबारको गेटको अगाडि चाहिँ पहिलो चाहिँ मस्जिद उहाँले राख्नुभएको थियो र सेना पनि चाहिँ मुस्लिम नै थिए पृथ्वीनारायण शाहका सेनाहरू पनि इतिहासमै छ। यो त्यसले गर्दा हामी सबै जात जाति मिलेर बसिराखेको अवस्थामा अहिले चाहिँ यो गणतन्त्र भनाउँदावादीहरूले हामीलाई चाहिँ के पारे त जात जातिमा फुटाएर टुक्रा टुक्रा पारेर यो जात ऊ जात दुनियाँ गरेर हामीलाई चाहिँ बिगाड्ने र फुटाउने पक्षमा टुक्रा टुक्रा पार्ने पक्षमा गइराखेका छन्। राजेन्द्र निङ्देलजी युवा नेता हुनुहुन्छ, उहाँ राम्रो एकदम योग्य नेता हुनुहुन्छ, राम्रो नेता हो। तर किनभने सबै कुरा सहकार्यमा जानुपर्छ। मेरो भनाइ अर्थ हो सहकार्यमा जानुपर्छ। किनभने भोलि बिहान सहकार्यमा नगयो भने जस्तै हाम्रो एक सिटमा सीमित भयो नि, हाम्रो चाहिँ भएको एक सिटमा सीमित भयो। किन? यही कारणले फेरि तीन पार्टी भए टुक्रिए, त्यसपछि हाम्रो कार्यकर्ताहरू विचिल्ली भए। म पनि कालीकोटमा पिटिएको माओवादीबाट पेलिएको हो भने मलाई चाहिँ अपहरण गरिएको हो। यस कारणले के छ भने त्यो टुक्रा टुक्रा भएको कारणले नै हाम्रो चाहिँ पार्टी कमजोर हुन गएको। अब यो अधिवेशन यो एकता अधिवेशनले केन्द्रीय राम्रो नेतृत्व ल्यायो भने हाम्रो चाहिँ पार्टी धेरै अगाडि बढ्न सक्छ र हामीले काङ्ग्रेस कम्युनिस्ट र यो प्रजातन्त्रवादी भनाउँदाहरूसँग हामीले टक्कर लिन सक्छौँ। र केन्द्रीय नेतृत्व राम्रो आएन भने र राम्रोसँग केन्द्रीय नेतृत्व आउन सकेन भने हाम्रो चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। मेरो चाहिँ पहिले चाहिँ ढोला बागमती अञ्चल धादिङ जिल्ला ढोला गाविस वार्ड नम्बर 4 थियो भने अहिले जलमुखी वार्ड नम्बर 4 हो। मेरो नाम शरण विक्रम शाह हो। तर एउटा कुरो चाहिँ के भने हिन्दू राज्य चाहिँ पहिला नम्बरमा हिन्दू राज्य चाहिन्छ। राजदरबार पनि द्वन्द्व भयो, जे पनि द्वन्द्व हो, समयको माग हो। समयको मागले गर्दा द्वन्द्व भयो। आखिरी गएर पश्चिमतिरको चाहिँ हेर्दाखेरिमा कमाया छुट भनेर चाहिँ शेरबहादुरको पालामा थियो भने अहिलेसम्म कमाया अल्पत्रै परिरहेका छन्। आज कमाया छुट भने भन्न सजिलो छ। 30 वर्षभित्र कालो राति भनेको थियो भने कालो दलेका पनि थिए। आखिरी राप्रपा भन्नेहरूलाई म चाहिँ लास्टमा चाहिँ यो बहुदल आउने बित्तिकै पम्फादेवीको 1 लाख रुपियाँ दाम चाहिँ सूर्यलाइन एकजनाको व्यक्ति नाममा पर्छ भनेको 1 लाख रुपियाँ भनेको सूर्यलाइनमा लगेर राखेको छ। सूर्यबहादुर थापाले भनेको त्यो पैसा कहाँ गयो त? म त्यही बेलादेखि नै राप्रपामा चाहिँ प्रवेश गरेर पहिले बहुदल आउने बित्तिकै राप्रपा बनेको हुँ। म चाहिँ राजनीति त्यति को पनि मलाई वास्ता पनि थिएन। तर वास्तविक कुरामा त्यो बेलामा भन्दा जिल्लामा झर्दा एकजना उसले चाहिँ भनेको थियो एउटा साथीले अब काङ्ग्रेसको पाठ घोक्नु पर्यो भन्यो। काङ्ग्रेस भनेको त मति बिग्रेको काङ्ग्रेस, गति बिग्रेको एमाले, खतिरहेको माओवादी सङ्गठन गरेर नजानेको राप्रपा हो। अब सङ्गठन हुँदैछ, डराउनु पनि छैन। हिन्दू राज्य हुनुपर्छ भन्दै, हिन्दू धर्म हुनुपर्छ भन्ने, शेर मुनिको किङ राज आउनुपर्छ भन्ने, राजा सत्ता भनेको जनताले चाहे आउँछ जनताले नचाहे आउँदैन, हिन्दू राज्य हुनुपर्छ भन्छु म। तर म लागेको पनि त्यतिखेरबाट लागेको छु। अहिलेसम्म मेरो हातबाट साँठगाँठ गर्न हुँदैन। काङ्ग्रेससित साँठगाँठ गर्दा परारको चुनाव हार्यो। आखिरी गरी यही अधिवेशनमा हलो चिन्ह दाबी नगरेर प्रकाश चन्द्र लोनीले पार्टी फुटाए। यिनीहरू घमण्ड छन्। तर पार्टी फुटाएपछि चुनाव हो। चुनाव भएपछि थाल छैन भने भोट कहाँ हाल्ने, जनताले भोट कहाँ हाल्ने? त्यो कारणले हाम्रो पार्टी पछाडि पऱ्यो हो। तर लिङ्गेलले पनि 1 सिट लिएर आउनु, एमालेसित गरेर लिएर आउनु, त्यो धन्यवाद पात्र हो। त्यो कारणले गर्दा धन्यवाद पात्र हो। हाम्रो सहमतिबाट चाहिँ जिल्लाबाट सहमति हुँदै आछ, केन्द्रमा पनि सहमति होस् भन्छु म। तर सबैजना सहमतिबाट पूर्व पश्चिम सबै ठाउँको बाटो घाटो सबै तयार हुनुपर्छ, बिस्तार हुनुपर्छ। आज बत्तीको कारणले गर्दा कुलमान घिसिङ आएको थियो। बत्तीको कारणले गर्दा धादिङ जिल्लामा पनि कुलमान घिसिङ भएकोले धेरै पोल गएको छ, बत्ती पनि बलेको छ। आज चाहिँ गएर राम्रो मान्छेले राम्रै भन्नुपर्छ। यो सतीले सरापेको देश हो। भेकसिन थापालाई पनि थुनेको थियो। हामीलाई पनि जङ्गबहादुरले चाहिँ कोट काट्न गरेको थियो। त्यो भएर हामी पनि शाहवंश कतिपय पछाडि पर्नु पर्यो भनेर उनीहरू हाम्रो 6 दिनको दिन लेखेको कुरा हो।
तर आज राणाहरूले 104 वर्ष चलाए, अझ पनि मिलेको भए चलाइरहन्थ्यो। चन्द्र शमशेरले सिंहदरबार बनाए, सतीजानी प्रथा हटाए, त्यो नचाहिँदो काम हो। जुद्ध शमशेर न्युजु बनाए, जुद्ध सडक बनाए, त्यो नचाहिँदो काम हो। वीर शमशेर वीरधारा बनाए, घण्टाघर बनाए, ढल निकास गरे, त्यो नचाहिँदो काम हो। राणाहरूले पनि गरेको कुरालाई गरेकै भन्नुपर्छ। तर वीर हस्पिटल बनाए, 3 धारा पाठशाला बनाए, 3 धारा पाठशाला बाहुनहरू पढ्न जान्थे, धोती पाटा दिँदा पर्खाल नार जाँड खान गए, मती बिग्रे। आखिर मती बिग्रेकोलाई भनेको सबैले भनेको होइन। तर अहिले माथिबाट चाहिँ धेरै बाहुनेहरूले देश चलाउने भनेर हाँकिरहेको छ, बाहुनहरूको नेतृत्व भइरहेको छ। तर किन कम्युनिस्टहरू फुटेनन्? ती शहीद भनेको 4 जना हो, धर्मरत्न गङ्गालाल दशरथ शुक्राचार्य, त्रिभुवन मल्लसम्म हुनुपर्ने हो, शहीद भएन। आखिर शहीद भनेको ती 4 जना हुन्। त्यो शहीदको रगतले हाम्रो नेपाली धरतीको आमाले रोइरहेका छन्। नेपाल आमालाई रुन दिन हुँदैन। आमाभन्दा ठुलो कुरो केही पनि होइन, बाउभन्दा पनि आमा ठुलो हो र हिन्दू राज्य हुनुपर्छ। भाइले सोध्न खोजेको कुरो, माओवादीले किन पश्चिम गएर चाहिँ लालकिला गाडे? ठकुरीको कारणले, कमैया ऊ त्यहाँ बस्न नदिने, त्यो कारणले गर्दा लालकिला गाडे। पश्चिमतिर हुन नसकेको कारण त्यो पनि हो। अहिले कमैया छोडिदियो शेरबहादुरको पालो, यिनीहरूको प्रतिस्पर्धा। आखिर लडाइँ कम्युनिस्ट एकजुट भनेको, तर केपी ओली भन्दा टाठो त कोही पनि रहन्छ। माथिबाट बसेपछि घोक्राइरहेछ, त्यही घोक्राउनु नै रहेछ ठुलो कुरो। आखिर गएर चरी मरे, चरीलाई मारिदियो, आखिर घैटे मार्यो। चरी भनेको हाम्रै जिल्लाको हो। आखिर मुन्द्रेहरू धेरै बढे यो देशमा। मुन्द्रेले गर्दाखेरिमा लडाइँ चाहिँ मचिया छ, चुनाव मचेको छ। अहिले एमालेको पनि भएको छ, अब काङ्ग्रेसको पनि भएको छ, हाम्रो पनि भएको छ। हुन्छ भन्दै सयमुनिको किङ चाहिँ राजा सत्ता हुनुपर्छ भन्दै, राजाको बारेमा होस् भन्दै, जय देश जय नरेश भन्दै मेरो भनाइ हिँड टुङ्ग्याउँछु। जय राष्ट्र जय नरेश। गाईलाई हेला गर्ने, गाई गोरुलाई हेला गर्ने, ट्र्याक्टरले जोतेर खै लागेकोले जोतेर खेती खान्छु भनेर खै भनेको जस्तै हो। त्यो भएर आखिरी गएर हेर्दाखेरिमा हिन्दू राज्यको कायम हुनुपर्छ। बुद्धिमान तमाङ जतिको नेता चाहिँ हेर्ने भने अरू पाउँदैन। धादिङ जिल्लाको उसले कुनैलाई पनि पक्षपात गर्दैन, जुनसुकै पार्टीको होस्। उसित मेरो सम्पर्क पनि छ। मलाई पनि भनेको थियो कोरोना आएपछि पार्टी भनेको बिस्तार बढ्ला, तर चुप लाएर बस, घरमा बस भनेको थियो। मलाई पनि आज मेरो चाहिँ पार्टीको नेतृत्व, म भोटर नभए पनि मलाई हेर्न मन लागेर आएको। बुद्धिमान पनि उठ्नु भएको छ, डम्बर उठ्नु भएको छ, श्याम उठ्नु भएको छ। क्षेत्रमा डम्बर बुद्धिमान श्याम भन्ने उठेको छ। यिनीहरू हुनुपर्छ। डम्बरले पनि चुनाव लडेको थियो। चुनाव लड्दाखेरिमा काङ्ग्रेससित मिल्दाखेरिमा दिलमान पाठकले गद्दार गर्दाखेरिमा काङ्ग्रेस पनि गए, हामीलाई पनि फाले। आखिरी गएर यो चुनाव भनेको चाहिँ त्यस्तै रहेछ हेर्नुहोस्। तर धैर्य चाहिँ लिनुपर्छ। हिमालमा बसेर एक दिन न एक दिन राज सत्ता पनि आउन सक्ला, जनमत सङ्ग्रह होला, त्यो बेलामा आउला भन्दै बुद्धिमान तमाङ भनेको नेता भनेको धेरै नै राम्रो छन्। कतिपय त्यस्तै रहेछन् हेर्नुहोस्। तर खान र आउन जान भनेको अहिले यतिजना गयो भन्छन्, उतिजना गयो भन्छन्, जता हेऱ्यो भने उस्तै नै छ। राप्रपामा हेऱ्यो भने उस्तै नै छ, उता गयो भने उस्तै। अब कमल ओली यता थियो, अहिले उता एमालेमा गयो। अब के भन्ने? अब यस्तै हो हेर्नुहोस्। अब हेर्ने भने साँच्ची भन्यो भने हेर्ने भने कमल थापाले चाहिँ हिन्दू राज्यको लागि अगाडि बढेकोले उसले पनि 1 वर्ष गराएर चाहिँ छोडौँला भन्ने विचार होला, के होला भन्ने होला। लिङ्गेलले चाहिँ आफ्नो पार्टीको पनि नेतृत्व नमानेर 1 सिट भने पनि लिएर आछ। उसलाई धैर्यता धन्यवाद पनि दिनुपर्छ। प्रष्ट कुरो भनिदिन्छु, अध्यक्षलाई पनि सहमति होस्, जिल्ला क्षेत्रीयको सदस्यहरूको पनि सहमतिमा कायम होस् भन्छु। जय हिन्दू पशुपतिनाथले क्षमा गरून्। यो देशलाई यो कोरोना पनि जाओस्, यो रोग जाओस्। कुनै देश पनि शान्ति छैन। यो रोग खतम हुनु पर्यो। मुख्य कुरो बच्नु पर्यो, बच्ने चाहिँ उपाय हुनु पर्यो। मास्क नलाइकन हिँड्न नपाउने भनेको चाहिँ यहाँ खुलामा पनि हिँडेका छन्। यस्तै छ हेर्नुहोस्। तर हिन्दू राज्य हुनु पर्यो। धादिङ जिल्लाको अब राप्रपाको अवस्था चाहिँ हेर्ने भने अब के मैले के देखिरहेको छु भनेदेखि सबैभन्दा चाहिँ अब राप्रपाको अवस्था चाहिँ राम्रै थियो। आखिरी गएर हामी अरूको पार्टीमा पनि यस्तै नै छ हेर्नुहोस्। किनभने आखिरी राप्रपाले चुनाव जितिरहन्थ्यो। त्यो पहिले बहुदल आउने बित्तिकै हारेको थियो, बुद्धिमानले त्यहाँबाट जितिरहेको थियो। मन्त्री पनि धेरैचोटि भयो।
आखिर 5 वर्ष चाहिँ मन्त्री चलायो होइन। सूर्यबहादुर थापा प्रधानमन्त्री अनि कमल थापा गृहमन्त्री अनि ऊ चाहिँ गएर चाहिँ कमल थापा रेणु यादव बाल कल्याण मन्त्री 5 वर्ष चाहिँ मन्त्री चाहिँ 1 वर्ष चलाएन। अहिले एउटा हात्ती पाल्न सक्दैन भने यात्रा चाहिँ कसरी पालिरहेछ त, धानिरहेछ त। गरिबले पनि पाउनु राम्रै कुरा हो। मुक्ति सेना पल्टन पनि त्यसै वक स्वतन्त्र आयो होइन। हेर्नुहोस् त्यतिखेर पनि राणाको विरोध राणै लागेको थिए। मेरो बुवा पनि मुक्ति सेना पल्टनको चाहिँ कमान्डर गरेको थियो, डमरबहादुर शाह हो। म रुद्र शमशेरकै नाति हो, दुधपट्टिको। मोहन पशुपति शमशेर मोहन शमशेरको नाति हो, छोरापट्टिको। त्यो जङ्गलको बास कुलको उदास। म धादिङमै पढे लेखेको पनि आफ्नो नामसम्म लेख्छु भएको कुरो भनिदिएको। तर ती पनि भनेको थियो ठाकुर शर्माले अब भनेको चाहिँ हाम्रो पत्थरहरू चाहिँ हुनुपर्छ, यो पार्टीहरू मिल्न नफुट्ने हुनुपर्छ, पत्थर जस्तो हुनुपर्छ, त्यो भन्दै हिन्दू राज्य हुनुपर्छ भन्दै अब धादिङको त्यस्तै हो। समयले गरेको कुरा हो, आउन पनि सक्छ, जानला भन्दा बढ्न चाहिँ बढ्छ। 19-20 सिटको राप्रपा 11 सिट आएको थियो, त्यहाँबाट अहिले सेलायो। अब फेरि बढ्ला भन्दै आश गर्दै मोडेपछि पनि पक्कै आउँछ भन्दै आश गर्दै मेरो भनाइ हिटिङ आउँछु। जय राष्ट्र तपाईँले भन्नुभयो, सोध्नुभयो, तपाईँलाई पनि यो क्यामेराबाट चाहिँ पक्कै पनि टिभीमा देखाउला भन्दै मेरो भनाइ हिटिङ आउँछु। जय हिन्दू भन्दै मेरो भनाइ हिटिङ आउँछु। जय राष्ट्र, जय हिन्दू। समय र समाजको लागि धन्यवाद। धन्यवाद। समयले गरेको कुरा हो। अब समयको माग अनुसार अब अझ 10 वर्षपछि अनि जनमत सङ्ग्रह हुनुपर्छ। राजसत्ता आउने नआउने त्यहाँबाट थाहा हुन्छ। अझै भएको छैन। हेर्नुहोस् राजसत्ता आउनलाई 10 वर्ष लाग्छ। अब यो 5 वर्ष चुनाव भएपछि अनि यिनीहरू चेत्छन् ठक्कर यताबाट उही गङ्गाले बगाएको ढुङ्गा अनि त्यहाँबाट लोरो बने जस्तै हुन्छ, त्यहाँबाट त्यस्तै हुन्छ यो पार्टी पनि। त्यो भन्दै मेरो भनाइ लोरो माथि लोरो महालोरो कालीगण्ड नदीमा बुवाले भनिसिन्थ्यो हड्डीमा चाहिँ बेरेर चाहिँ हड्डीको चाहिँ एकापट्टि चाहिँ माझा मात्रै हड्डी नत्र भने दुवैपट्टि नली खुट्टामा चाहिँ बेरेको थियो लो। उसले भन्थ्यो, मैले अस्ति ठाकुरलाई पनि त्यही भन्दै थिएँ, त्यसरी मिल्यो भने ठिक हो, नत्र भने आज मिले जस्तो गर्ने भोलि फुटिए जस्तो गर्ने भने कहिले पनि अगाडि बढ्दैन। कार्यकर्तालाई दुःख हो, तर के गर्ने लागिहाल्यो। नखामन दिनभरि सिकार खामन कान्छाको अनुहार जस्तै भएको छ। बुढो भए पनि नत्र भने म भोटर पनि होइन, म हेर्नको लागि आयो। भोट हाल्न त एकचोटि पोखरामा हाली भागेको थियो, त्यो यस्तै हो। हेर्नु मैले पहिले सुरुमा उसमा चाहिँ गणेश मन्दिर उतापट्टि चाहिँ हेरेको थिएँ सूर्यबहादुर थापा हुँदा। सूर्यबहादुर थापालाई भनेको थियो त्यतिखेर तपाईँले चाहिँ प्रधानमन्त्री भएकोले तपाईँले त्यो केटीहरूको बारेमा के गर्नुभएको थियो भनेपछि कानुन थियो, कानुनले पक्रेको थियो। अब चाहिँ कृष्णप्रसाद भट्टराईले गर्छ भनिदिएको थियो। अनि त्यहाँबाट चाहिँ तपाईँले चाहिँ धेरै जस्तो राजसत्ता चाहिँ चाहिँदैन, राजाको मलाई खाँचो छैन भन्नुभएको थियो। त्यो पक्का हो कि होइन म सोधेको थियो। अनि सुधारेको व्यवस्था हुनुपर्छ भनेको थिएँ। अनि त्यहाँबाट मलाई हालेर लोकसभा चुनाव गरायो। अनि मैले राजसत्ता चाहिँ अब आउँछ आउँदैन त्यो पछि भन्दै मेरो भनाइ हिँड्यो भन्यो। त्यहाँबाट पोखरा गएर वीरगन्जमा गएर पनि हेरेँ, पोखरामा गएर भोटर बनी, अनि यहाँ परार पनि आएर हेरेँ। अधिवेशन चाहिँ सधैँ हेरिरहेको छु, भेटिरहेको छु, गइरहेको छु। हेर्नुहोस् दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन काठमाडौँमा जारी छ। विशेष गरी राप्रपा महाधिवेशनमा उपस्थित नेता कार्यकर्ताहरूले राप्रपा आगामी दिनमा वर्तमान राजनीतिक दलहरूलाई नै चुनौती दिएर, राजनीतिक दल र वर्तमान प्रणालीलाई नै चुनौती दिएर वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्ने दावीका साथ एकता महाधिवेशन गर्ने राप्रपाका नेताहरूले जनाएका छन्। त्यसो त हामीले प्रतिक्रिया लिने क्रममा राप्रपाका नेता कार्यकर्ताहरूले आगामी चुनावमा राप्रपा शक्तिशाली पार्टीको रूपमा उदाउनेदेखि जुन विगतमा राजदरबारमा भएका दुर्घटना लगायत देशमा पछिल्लो समय जुन भ्रष्टाचार र विभिन्न विसङ्गतिहरू व्याप्त छ, यसका विरुद्ध पनि राप्रपा शक्ति आवश्यक रहेको राप्रपाका नेता कार्यकर्ताहरूले हामीलाई प्रतिक्रिया दिनुभएको छ र त्यसतर्फ अगाडि बढ्ने भनेर अहिलेका राजनीतिक दलहरूलाई पनि उहाँहरूले चुनौती दिनुभएको छ। दर्शकबिन, हामीले आज राप्रपा महाधिवेशन स्थलमा रहेर राप्रपाका नेता कार्यकर्ताहरूसँग महाधिवेशनका सन्दर्भमा
कुराकानी गऱ्यौँ। त्यसो त राप्रपा महाधिवेशनमा यसपटक अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङ्गदेनले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। राजेन्द्र लिङ्गदेनलाई जहाँसम्म युवा नेतृत्वको रूपमा अगाडि सारिएको छ र राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले उहाँलाई साथ दिनुभएको कुरा पत्रकार सम्मेलन मार्फत हामीलाई जानकारी दिनुभएको थियो। त्यसो त न्युट्रल रहनुभएका अध्यक्ष पशुपति शमशेर जबराले भने यो महाधिवेशनमा सर्वसम्मत गर्ने एकताको महाधिवेशन गर्नेमा जोड दिनुभएको छ। त्यसो त राप्रपा महाधिवेशनको परिणाम भोलि मात्रै सार्वजनिक हुनेछ। काठमाडौँमा मङ्सिर 15 देखि 17सम्म गर्ने भनिएको छ। यसको हामी निरन्तर यहाँहरूसँग अपडेट दिनेछौँ नै। आजको लागि भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।